One goalie, two shikar. One goalie, two shikar. Hello everyone, welcome back to my YouTube channel. I have the very service Sanchay RM. I am Jala. I am open exam Sanchay RM. Today I am going to make new video. Let's see. And today I am going to hold my matcha marma. Matcha marma. Khana sana matcha sasa pakari thei khane ho. Aaj toh tak khola hi pugi sagi. Ye jodi khola mai pugi rahe mali video start kari rahe chu. Ronga da khujde anunja. Hey da. Kya kati bedin ja. कत्रो कत्रो समाजिन्छ त तपाईँहरूलाई म देखाइहाल्छु. अहिले चाहिँ हामीले एउटा यहाँ भेटिसकेको छौँ. साथीले झिक्दैछ. यस, ओ माय गॉड. इङ्ग्लिसमा के क्र्याप क्र्याप कि क्र्याप्स के भन्छ भेट्यो है. के भन्छ अब चाहिँ आजको हाम्रो सित नै हुनेछ. उद्घाटन भयो खुट्टामा यो हालिदिउँ अब त निस्किँदैन. यस, पहिलो सिकार. पहिलो सिकार अब हामीले यसलाई भरे भुटेरी खानिन्छ हो. टकाबैलाई ढकन चाहिँ यसको कस्तो छ भने नि साथीहरू यसो गर्ने होइन ख्याप्पै. ढकनै यो चाहिँ अर्को नि मैले यहाँ फेला पारिसकेको छु है त. यस्तै छ आजको. यसलाई चाहिँ हाम्रो भुटन हुन्छ क्या. यो चाहिँ हाम्रो आज खतरा तरिकाले भुटन हुन्छ. सारालाई डालिदिइहाल्ने हो यहाँनिर. हो खोइ ल, यहाँ एउटा कुद्दो रहेछ. यसलाई चाहिँ म क्याच गरिहाल्छु है त. यहाँ लुकिरहेको छ पानीभित्र. उद्घाटन भयो यसले चेपो भन्दा फेरि गुहु निकालिदिन्छ नि. एकदम बबाल बबाल निस्छ है त. देखिहाल्नु होला. आया आया. यसलाई टोक्रोमा हालिदिने हो. माल यहाँ पनि गत्तालै छ है साथीहरू. टोको भने चाहिँ गु आउँछ. के गर्नु र, गु मात्र होइन के के आउँछ आउँछ. त्यसले टोको चाहिँ भने चाहिँ है फेरि. ओ माय गॉड. यस, ओ धर धर ल लगाइदिउँ है. ओहो, ढकन ढकन परेछ है. ओ नो, यहाँ मैले एउटा थिचिरहेको छु. झन्डै पिच हात हानिदियो क्या. त्यही भएर अनि लास्टै डेन्जर गरेँ. समातेर झिकै. यस, अब हालिदिउँ है. हालिदिउँ. यस, बढी त खतरा भइहाल्छ यो हानवासी त. ठुलो भनेको त माल अलिक सानै रहेछ. ठुलो छैन रहेछ. ठिकै छ. फेरि पनि म यहाँ एउटा झिक्दैछु. यहाँ पनि खोजिहाल्छु म. यहाँ पनि यस. फेरि यही बेला ढुङ्गा झर्दिने. अब त्यो माल भएको भने त्यहाँ टन सेन हुने भएको. टन सेन ल. मालको यहाँनिर
ชอมาลใจละเจ้าท่าข้าวเจ้ายี่รำร้อนซะยี่นี่ชานันเนี่ยชิริบดามีมิตรอนซะสกีเคยนูการีเอ็ดติกาอันนี้ดามอนซะกี้ถ้าเราลีกันที่พ่อเขาหนูจะวาร์สันนั่นเดี๋ยวขบตังสักตังก็สกุดโดดที่เฟลนี่วารุตะกินน้าเฟลิกกว่ามกีกว่ามันดีเนี่ยมันจะขอดไรช่องกี้ปัจฉะเนปาลีจันทปุรเวลีโอ้ my god ทุลุสิเดียวทุลุทุลุไอ้ชาเล็กชิบบ้านไอ้ชีฮัลโหลฮัลโหลโอ้โหเฮ้ยบ้าบอลเสียใจล่ะYes. Hey, mad dog, hey, mad boy, go, go, da, mad.Dia cepat juga ni. Oh, abu, kahra ada? Mana tu cangkang? Oh, dekat mana? Lah. Ya, Pagi.Oh my God. Hey.Shocking ka po ba, Marlo? Ha? Marlo, shocking ka? Marlo, shocking ka? Shocking ka? Oh, kwati na sa budila niya. Aha. Amam. Wah, eh? Mal pa kwati yung kwati niyo. Wah. So,
2 आमा हो 1 गोली 2 शिकार 1 गोली 2 शिकार आमा हो 1 गोली 2 शिकार वो गाठे ओ हो हो है 1 गोली 2 शिकार लागला यसरी हैन जाबा त्यति दिनमा त्यो बाटो यहाँ कतोले थाप्नु पर्छ न छलाई घर घर थापिराख्नु भएको रहेछ त अहिले खोजिँदैछ गङ्गटो माछो सबै ओहो उता गयो गयो नि हो दुलोभित्र ऊ त्यही दुलोभित्र फिलिलिलि पोसो हौ त्यही हो निकालिकन छाडियो अन्तिममा यहाँबाट कुदेको थियो नि त अनि यहाँ टक्क हालिदिइहालेको कति पुग्छ हामीहरू ल भोलि नै लाग्यो ओ फेरि पनि ए माल त कति हो कति अहिले चाहिँ हामीले माछा त त्यति मारि होइन त्यही मैले 2-3 गरेर समातेको छु तर जोस गङ्गाडाले चाहिँ हामीलाई भारी पुगेको एक बोतल नै छ बुच्चै लगाउनु मिलिरहेको छैन है अनि एकजना मामा चाहिँ पछाडि आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अब खाना बनाउनु पऱ्यो नि त खाना बनाउनुको लागि सो सुई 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 आउँदैछु जाँदैछौँ खानासाना बनाउने हो यसलाई चट्ट दामी भुट्ने हो सरसामान सबै ल्याएर आइएको छ भुट्ने हो खाने हो अनि घर चलिदिने है त खाना पाकिसक्यो बच्चे उचालिदिने है त हौ त्यसको गरिदिउँ त बाँचिदिउँ खुट्टा त्यो त आफै पहेँलो भएको छ नि कि बेसवार थियो ल होइन अब चाहिँ हल्का पानी सम्झिनुको लाग्छ त यही पानी नि अलिकति भाँडो यहाँ भात लाउनु त अब गङ माछा र भात खानु पऱ्यो नि त होइन खाइ है
guys. Yummy. Oh. मेरो भाग यहाँ छ है लिख्दै हान्देऊ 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 ल ब्राह्मै त्यो अर्को ठुलो है अर्को यताको ठुलो गम्मै आमा बसिलो छ होइन देखा होला कस्तो छ ल ठिक छ मेरोमा यसो खाउँ खाउँ लागिसक्यो यस्तो पाइजे रोचक हुन्छ नि आहा ओहो ल अब म पनि हान्दिहालेँ त दामी भएछ या गरिहाल्छु अघिदेखि हम हम थोड़ी थोड़ी मिले बहुत आउँछु भन्दैछ अरे अब त खाइसकेको टमाटर मैले धेरै खाइछु है म खाइ त्यति खाइदिनु र कोही भएर म पहिला खान्छु भिडियो बनाउनु लागि खाएको हो त मसँग मलाई खान्दैन दुधा एकछिन नपुग सबै खाइसक्यो दामी गरेर खायो मैले आज त्यही खाएँ होला आज त दिदी हान्दै गयो स्ट्याप सुप नपुगेर कन्टीमै हान्दै अहिले चाहिँ हामी सबै पनि खाइसक्यो माछा मार्नु भनेर आएको माछा त तिनवटा गरेर समातेको थियो गङ्गाटा चाहिँ एक केजी जति समातेको थियो अनि त्यही पकाइयो खाइयो तपाईँहरूले भिडियो पनि अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद अनि यस्तै भिडियो अझै पनि आउँछ कमेन्ट गर्नु भिडियो नकाटी हेरिदिनु है मोनिटाइज हुनु अब धेरै छैन थोरै थोरै नै छ अनि 1K सब्सक्राइब पनि चाँडोभन्दा चाँडो पुऱ्याइदिनु यति भन्दै भिडियोलाई एन्ड गरिदिनु ओके बाई बाई